For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी विपुल छेत्रीको सिन्डिकेट भन्ने गीत सिक्दैछौँ। यो गीतको लागि विल निड अ क्यापो अन द 9th fret। सो क्यापो चाहिँ 9th fretमा र कर्ड्स आर जी मेजर, C9, C मेजर र D मेजर हो। लाइक अब यसको इन्ट्रो चाहिँ अलिकति गाह्रो नै छ। इन्ट्रो र स्ट्रमिङ र त्यो इन्ट्रो चाहिँ स्ट्रमिङ चाहिँ अब तपाईँको इन्ट्रो र भर्समा सेमै हो होइन। सो अलिकति गाह्रो नै छ। यसको स्ट्रमिङमा यो लाइक 5th नम्बरको स्ट्रिङमा 2nd fretमा यसरी हामी हाल्नुपर्छ जी मेजरमा। सो डाउन स्ट्रोकमा जहिले पनि ह्यामर हुन्छ। सो 5th नम्बरको स्ट्रिङमा ह्यामर। सो स्ट्रमिङ चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप, देन कर्ड चेन्ज डाउन डाउन डाउन। अब स्लोमा हेर्दा चाहिँ डाउन गर्दाखेरि जहिले पनि 5th नम्बरको स्ट्रिङमा ह्यामर गर्ने। सो डाउन अप देन डाउन अप अलिक फास्टमा। सो डाउन अप डाउन अप देन फेरि एकचोटि डाउन अप गरेर कर्ड चेन्ज C9 डाउन डाउन डाउन। सो इट विल साउन्ड लाइक दिस। सो यो गीत चाहिँ अब इन्ट्रो र भर्समा त्यही बज्छ। सो देन कर्ड चेन्ज हेरेछु खिलेको यो भन ब्याक टु जी, त्यसरी नै हुन्छ। न अब चाहिँ कोरसमा चाहिँ सी मेजर र डी मेजर छ। तिमी जानेमा ठ्याक्कै सी मेजर। सो तिमी जाने सिलगढी। नाउ डीमा 1 स्ट्रोक डाउन गरेर रोक्ने। सो तिमी जाने सिलगढी म जाने सिक्किमती, ब्याक टु पहिलाकै स्ट्रमिङमा। अब यसको ब्रिजमा चाहिँ ए माइनर युज भएको छ। ए माइनर C9 G। सो यस्तो हुन्छ। मलाई हेरेको चाहिँ लाग्छ गरी गरी। सो ए माइनर C9 G मेजर C9 देन ब्याक टु ए माइनर। कल्पना गर्छु देन यो जी र C9 दुईचोटि बज्छ। फेरि कस्तो हरेकै पानी पर्यो भने फेरि पहिलाकै त्यो भर्सकै कर्ड्सहरू युज हुन्छ। सो गाइज द्याट्स फर अल। थ्याङ्क्स फर वाचिङ। इफ दिस विल हेल्प यु देन प्लिज डु सब्सक्राइब एन्ड सेयर। प्लिज।